दस बजे 45 मिनट भयो म्याम, हजुर पनि ढिला आउनु भएको थियो हो नि। 10:15 त टाइमै हो नि। तपाईँ 10:15 पुग्नु भयो? 10 बजे तपाईँ म्याम 10:15 पुग्नु भयो हो या 10 बजे पुग्नु भयो? तपाईँ ढिला पुग्नु भयो कि छिटो पुग्नु भयो? तपाईँ बोल्नुहुन्न, तपाईँले मेरो लागि जागिर खाइदिए हो। कस्तो लाज लाग्दो क्या है। कुनै पनि सरकारी कर्मचारीलाई ल हजुर आउनुहोस् मेरा लागि जागिर खाइदिनुहोस्, तपाईँले जागिर खाइदिनु भयो भने मेरो पेट पालिनेछ नत्र म भोको बस्नेछु भन्दै अनुनय विनय गर्दै उसको घरमा गएर उसको खुट्टा छोएर खुट्टा ढोगेर हामीले ल्याइदिए हो र हामीले खुवाइदिए हो र जागिर। त्यहाँ रहेका कर्मचारीले हामी कर्मचारी नै होइनौँ भनेर भने ती कर्मचारी थिएनन् त? नै हुन्, एउटा त्यो हजुरले बताइदिनु पर्ने कुरा, कार्यालय समय कति बजीदेखि कति बजीसम्म छ? यो कार्यालय समय 10:50 हो। त्यसो भए 10:15-20 मिनट पछि चाहिँ किन आयो कर्मचारी? तपाईँहरू कर्मचारी होइन, कर्मचारी हो। आदरणीय दर्शकबिन नमस्कार, तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ, म केशव। कार्यालय समयमा कुनै पनि सरकारी कर्मचारीले कार्यालय समयमा टाइममा पङ्क्चुअल हुनुपर्छ या पर्दैन, सेवा गराइएहरूलाई सेवा दिनको लागि कार्यालय समयमा उपस्थित हुने या नहुने, नहुने यहाँ नहुने प्रवृत्ति देखिएको छ। कार्यालय समयमा आए पनि मोबाइलमै व्यस्त, मोबाइलमा मजाले युट्युब मजाले फेसबुक चलाएर बस्ने, पुरै कार्यालय समयमा पुरै रजै गरेर बस्ने, पुरै मौज मस्ती गरेर बस्ने, कार्यालय समयको धचिया उडाउने ती भ्रष्ट कर्मचारीहरूका विरुद्ध हामी सधैँ लाग्छौँ। गएको हप्ता कुटतन्त्र र लुटतन्त्र एउटा छुट्टै शासन भएको विद्यालयको बारेमा तपाईँ समक्ष राखेका थियौँ, तर यो हप्ता हामीले भने कञ्चनपुरको महेन्द्रनगर स्थित आन्तरिक राजस्व विभागमा एउटा छड्के र अर्को भिमदत्त नगरपालिका वडा नम्बर 15 स्थित वडा कार्यालयमा गरेका छौँ। राजस्व विभाग हेर्नुहोस्, करदाता सेवा कोही पनि छैन। तपाईँ घडीमा हेर्नुहोस् त, 10 बजेर 10 मिनट भयो। कोही पनि छैन, कर चुक्ता बनाउनुहुन्छ करदेखि, ठिक छ। तपाईँ दुईजना म्याम पनि अहिले पुग्नु भएको होइन, होइन ढिला आउनु भयो तपाईँ पनि। के भन्नुभयो सर, कति बजीसम्म टाइम हुन्छ, कति बजीसम्म टाइम हुन्छ भन्नुभयो? 10:15 भन्नुभएको थियो है, झुट नभन्नुहोस्। सूचना प्रविधि शाखा भनेको छ सर, आउन सक्छु सर। सर फेसबुक राम्ररी चलाउँदै हुनुहुन्छ होइन, ठिक छ। कार्यालयको समयमा फेसबुक पनि खोलेर बस्दै हुनुहुन्छ होला, उहाँ कर्मचारी हुने है, कर्मचारी हुने होइन त, लेखा कर्मचारी। अनि अनि यहाँ तपाईँको फार त होइन नि होइन यहाँ, अनि मोबाइलमा फेसबुक चलाउने सरकार त नहोला नि सर यहाँ आएर होइन। माथि जान्छु, एकजना सर हुनुहुन्छ यहाँ कर परीक्षणमा भन्नुबाट, सर आउन सक्छु होइन। पोजिसन भन्नु नि तपाईँको, पोजिसन तपाईँको पद भन्नु नि सर, नास होइन। यो यो फाटको मान्छे हुनुहुन्न सर, यो फाटको मान्छे विधवा हुनुहुन्छ, अनि उहाँ दुईजना विधवा हुनुहुन्छ होइन, गरौँदेखि ठिक छ अहिले बुझ। हजुर कतिखेर आउनुभयो सर? टाइम भयो, मैले झट्ट हेर्दाखेरि त्यो कन्फ्युज भयो क्या, त्यो ड्रेस नदेखेर, त्यो ड्रेसै भएन कि। आर्थिक शासन भनेको छ यहाँ, कोही पनि हुनुहुन्न, कुर्सी पुरै खाली छ। दर्शकबिन यति बेला म कञ्चनपुरको महेन्द्रनगर स्थित रहेको आन्तरिक राजस्व कार्यालयमा आएको छु। यहाँ कर्मचारीहरू समयमा पङ्क्चुअल नहुने जस्ता थुप्रो गुनासो आइसकेपछि आएको छु, अनि हाम्रो गुनासो यति हो, हाम्रो भनाइ यति हो, कार्यालयको समयमा सरकारी कर्मचारी चाहिँ नआइदिने, अनि सेवाग्राहीले यदि 5 बजेर 2 मिनट 1 मिनट पनि ढिला पुग्यो भने कामको लागि कामै नभनिदिने। एकपटक हेरौँ,
सर हजुर सेवा गरे हैन हजुरको नाम गौरव धामी सर हजुर ठ्याक्क म हामीलाई बताइदिनुहोस् कति बजे पुग्नु भएको थियो यहाँ म 10:03 कर्मचारी कोही हुनुहुन्थ्यो तिनीहरू भर्खरै हुनुहुन्थ्यो एकजना यहाँ हुनुहुन्थ्यो कार्यालय समयमा सरकारी कार्यालय समयमा एकजना मात्र कर्मचारी हुनुहुन्थ्यो त्यही हो सर मैले झुट त बोलिनँ नि होइन नै नै झुट बोल्नु भएन सर यो फाटको कोही मान्छे हुनुहुन्न कोही पनि हुनुहुन्न कर्मचारी कोही पनि मात्र हुनुहुन्छ वा यहाँ पनि कोही हुनुहुन्न कर अधिकृत भनेको छ ठिक छ अहिलेको समय हेर्ने हो भने ठ्याक्क हेर्नुहोस् त दस बजे 45 मिनट भयो म्याम हजुर पनि ढिला आउनु भएको थियो हो नि 10:15 त टाइमै हो तपाईँ 10:15 पुग्नु भयो 10 बजे तपाईँ म्याम 10:15 पुग्नु भयो हो या 10 बजे पुग्नु भयो तपाईँ ढिला पुग्नु भयो कि छिटो पुग्नु भयो तपाईँ बोल्नुहुन्न तपाईँले मेरो लागि जागिर खाइदिए हो कस्तो लाज लाग्दो क्या है ठिक छ तर निर्माण कार्य भइरहेको छ नि जुन फाटमा त्यो जुटिया फाँट होइन कि सर हाम्रो शान्तिनगरमा चलिरहेको थियो त्यो धमिराले फाइलहरू ऊ गर्ने भएको थियो त्यो कोठामा नयाँ पक्की ढलानको काम चलिरहेको थियो अब त्यहाँ लेबरहरू चलिरहेछन् सर काम गरिरहेछन् त्यही भएर अब तलमाथि सिलसिलामा गइरहेको थियो त्यति यो फाट लगभग 10-15-20 मिनटसम्म कोही पनि हुनुहुन्थेन त्यही भएर अहिले तपाईँलाई बसेर देखेँ मैले अघि तपाईँ तल मोबाइल खेलाउँदै हुनुहुन्थ्यो होइन म कामको सिलसिलामा तल गएको थिएँ अब बिहानैदेखि 7 बजीदेखि काम सुरु गरिरहेको थिएँ हिजो पनि काम चलिरहेको थियो उसरी खास तपाईँले बस्ने फाँट चाहिँ यही हो होइन मेरो बस्ने फाँट यही तर तपाईँले अघि मलाई के भन्नुभयो भने मेरो कक्ष चाहिँ निर्माण भइरहेको छ भन्नुभयो कक्ष निर्माण होइन सर त्यो यतापट्टिको कोठामा निर्माण सम्बन्धी काम चलिरहेको छ त्यही सिलसिलामा म तल आएको थिएँ भनेको त्यही सिलसिलामा अनि तपाईँ अर्को फाँटमा गएर मोबाइल खेलाएर बस्दै हुनुहुन्थ्यो त्यो खेला होइन कि सर कतिपय इम्पोर्टेन्ट न्युजहरू पनि हुन्छन् मोबाइलमा हेर्नुपर्ने त्यही हो सर न्युज हुन्छन् त्यो हामीलाई पनि थाहा छ होइन खास कुरा के हो भने कार्यालयको समयमा त न्युज हेर्ने नहोला नि है नै होइन सर त्यो होइन मैले न्युज हेर्नुभन्दा अब मोबाइल हातमै लिन नमिल्ने भन्ने त्यस्तो त हुँदैन नि त मोबाइल हातमा नलिनुहोस् हामीले भनेको छैनौँ कि तपाईँले साँझ बिहान हेर्न सक्नुहुन्छ नि न्युज यति हो ठिक छ सर र कर्मचारीहरू किन टाइममा पङ्क्चुअल भएनन् र टाइममा पङ्क्चुअल भए पनि मोबाइल खेलाएर किन बसे सेवा गराएहरूलाई सेवा दिने समयमा लगायत थुप्रो कुरामा हामी जवाब माग्छौँ यहाँका कार्यालय प्रमुखसँग यति बेला हामीसँग हुनुहुन्छ कार्यालय प्रमुख रामहरि ग्यावाली सर स्वागत छ सर धन्यवाद जस्तो सर मलाई हजुरले बताइदिनु पर्ने कुरा कार्यालय समय कति बजीदेखि कति बजीसम्म छ यो कार्यालय समय 10-5 हो त्यसो भए 10-15-20 मिनट पछि चाहिँ किन आयो कर्मचारी है यस्तो हुन्छ कहिलेकाहीँ के हुन्छ भने उहाँहरूको विशेष काम परेको हुन्छ त्यो हुनाले कहिलेकाहीँ जस्तो म पनि कहिलेकाहीँ 10 बजे उपस्थित नहुन सक्छु कति मिटिङ पर्न सक्छ होइन विभिन्न कारण हुन्छ त्यो भएर आउन सक्नु हो भने यहाँ त प्रायः जसो टाइममै आउनुहुन्छ ठिक छ सर एकजनाको मिटिङ पर्न सक्ला एकजना फिल्डमा पनि जाला के पनि होला त्यो कार्यालयले कसो के हुन्छ त्यो काम जरुरी अनुसार जान पाइएला तर कार्यालयका सबै कर्मचारी त कतै मिटिङमा फिल्डमा कतै कहीँ बाहिर त कार्यालयको कामले नजाला नि सर यसमा के छ भने हाम्रो धेरै साथीहरू यही भित्र वरिपरि बस्नुहुन्छ त्यो हुनाले उहाँहरू ढिलो गर्नुहुन्न तपाईँले अब कता ऊ सेम कुर्सीमा देख्नु भएन कि के म कहाँ आउनुभएको थियो कि होइन त्यो होला यहाँ आएर केही विषयमा छलफल भएर ढिलो भएको होला तर कर्मचारी ढिलो गर्ने भने यहाँ प्राय हुन्न र सेवा पनि हामीले अहिलेसम्म राम्रै दिएका छौँ भन्ने मलाई लाग्छ म पनि दिनमा 2-3 चोटि विभिन्न ठाउँ घुमिरहन्छु तलमाथि गरिरहेको हुन्छु कतैतिर भिडभाड छ कि के छ कि भनेर सरले एउटा कुरा के भन्नुभयो भने यहाँको कर्मचारीहरू यसै कार्यालय आसपास नै बस्नुहुन्छ भनेर भन्नुभयो सायद त्यही भएर होला आज कार्यालय समयमा एक कर्मचारी बाहेक कोही पनि थिएनन् त्यस्तो एक बाहेक अरू छैनन् भन्ने त म विश्वास गर्दिनँ हेर्नु तर तपाईँलाई म फुटेज देखाउँछु नि हुन्छ तपाईँलाई म फुटेज देखाउँछु मोबाइलमा कैद गरिएका अनि एकजना सेवा गराई 15-20 मिनटदेखि बाहिरनिर उभिराख्नु भएको छ मजाले कर्मचारी नआएर उहाँको काम त
यसमा के छ भने एकजना रातो झोला लिएको साथी चाहिँ त्यो हाम्रो च्यानल गेटको वरिपरि हुनुहुन्थ्यो, यहाँ मका साथीहरू बसिया थिए, ल है जानुहोस् भनेर मैले तल पठाएको चाहिँ हो, देखेको थिएँ उहाँलाई। सर तपाईँलाई म अर्को कुरा पनि भन्न चाहेँ, अर्को प्रश्न मेरो छ, तपाईँले मका बसेर कर्मचारीहरू म कहाँ हुनुहुन्थ्यो भनेर भन्नुभयो नि, तपाईँ कहाँ हुनुहुन्थेन सर, म माथि पनि आएको छु, तपाईँको कार्यालयको फुटेज पनि छ, मलाई तपाईँको कार्यकक्षीको फुटेज पनि छ, हुनुहुन्थेन। म चाहिँ जहिले पनि 9:45 मेरो कोठा आएर बस्छु अनि एक राउन्ड लाउँछु। तपाईँ हुनुहुन्थ्यो सर, तपाईँ हुनुहुन्थ्यो। तपाईँले अब मलाई राउन्ड लागेको बेला देख्नु होइन होला, म 9:45 होइन सर, तपाईँलाई मैले देखेँ, तपाईँ हुनुहुन्थ्यो तर तपाईँको कर्मचारीहरू थिएनन्। मेरो प्रश्न कर्मचारी माथि हो सर, तपाईँ माथि होइन, र अनि तपाईँ माथि तपाईँको कुर्सी माथि हो मेरो प्रश्न। तपाईँको यहाँको प्रमुख भइसकेपछि तपाईँको जिम्मेवारी रहन्छ कि रहँदैन सर? मैले हाम्रो साथीहरूलाई सबैलाई 9:45 आऊ तिमीहरू, 15 मिनट पहिले आऊ, 15 मिनटमा केही छ भने छलफल गर्ने, त्यसपछि 10 बजे काम सुरु हुन्छ भनेर भनिरहेको छु। 10 बजे राजस्व विभागमा आएर आफ्नो काम गरेर सरकारबाट पाउने सेवा सुविधाहरू लिएर मलाई तुरुन्तै फर्किनु छ सर, मानिलिउँ 10:25, 30, 11 बजेसम्म कर्मचारी आइदिएनन् भने म बर्बाद हुन्छु कि हुँदैन? यस्तोमा कुनै मान्छे आएन भने मैले फोन गरेर पनि बोलाउँछु, मलाई पूर्व जानकारी दिए हुन्छ भने अर्कोलाई यो हेर भन्छु है, मलाई जान यदि त्यो मान्छे आएन भने मैले अर्कोलाई यो हेरिदिउँ भनेर यसरी लगाएर मैले मान्छेलाई सेवाबाट वञ्चित गराउनु। सेवाबाट वञ्चित त हुँदैन सर, काम अलि ढिला होला हुन्छ, तर त्यो ढिला कर्मचारी आए बापतको जो तपाईँको के हुन्छ त्यो? यसमा के छ भने यहाँको ट्रेन देखेँ मैले, यहाँ चाहिँ प्रायः जसो सुरुमा घरेलु कार्यालय तथा नगरपालिकातिर जाने, हामीकोमा 1 बजेपछि बल्ल सेवाग्राही आउने, 1 बजेपछि चाहिँ हामी कहाँ भिडभाड हुने, बिहानमा चाहिँ त्यस्तो सेवाग्राही आउने ट्रेन देखिएको छैन अहिलेसम्मको ट्रेन हेर्दा मैले, बिहानमा चाहिँ घरेलु र नगरपालिकातिर जाने अनि सर भिडभाडका नहोला। मैले अघि पनि भने एकजना सेवाग्राही अघि कर्मचारी नभएर एकछिन अगाडि 15-20 मिनट बाहिरनिर उभिराख्नु भयो उहाँ चाहिँ, र अनि अर्को कुरा छ, कार्यालय समयमा आफ्नो कार्यकक्ष छोडेर अर्काको कार्यकक्षमा गएर अर्काको कुर्सीमा बसेर मजाले मोबाइल खेलाउन मिल्छ या मिल्दैन? यस्तो यसमा के छ भने त्यसरी गर्नुहुन्न, मैले उहाँ तपाईँले भनेको सेवाग्राही रातो झोला भिरेर ढुँड्याएर गर्नुभएको थियो, मैले यहाँबाट जानु भनेर साथीहरूलाई पठाएँ, र हाम्रो तपाईँले भनेको साथीहरू तपाईँसँग हुनुहुन्थेन, कहाँबाट पठाउनु भयो सर? तपाईँले भनेको साथी चाहिँ हाम्रो मैले चिने साथी, अब यो फेसबुक चलाएर नबस्नुहोस् भन्छु उहाँलाई, मैले सचेत गराउँछु, तर उहाँको कार्यफाट चाहिँ यहाँ 2nd फ्लोरसम्म छ, उहाँ पहिलो फ्लोरसम्म गएर 1st फ्लोरसम्म गएर तल अर्काको फाटमा बसेर मोबाइल खेलाइरहनु भएको थियो, कुरा चाहिँ यति हो सर, यो काम गर्ने तरिका हो सर? यस्तो फेसबुक चलाउनु त हुन्न त्यो, उहाँले तल चाहिँ अहिले काम चलिरहेछ, तपाईँहरूलाई पनि म देखाउन सक्छु, त्यही सिलसिलामा जानुभएको होला जस्तो लाग्छ, उहाँलाई त्यसो नगर्नुहोस् भनेर मैले सम्झाउँछु। अब के हुन्छ सर आइन्दादेखि? आइन्दादेखि चाहिँ साथीहरू टाइममा आउने आउने र आफ्नो कुर्सीमा बस्छन् नि। आन्तरिक राजस्व विभागको छड्केपछि अब हेर्नुहोस् वडा नम्बर 15। तपाईँहरू कर्मचारी होइन, कर्मचारी हो नि, त्यसरी किन बस्नु भएको छ अफिसको समय होइन, घडीमा कति बज्यो हेर्नु त, 4:40 भयो होइन, ठिक छ, पोजिसनमा हुनुहुन्छ भने त सामाजिक परिचयले पनि मोबाइल खेलाउँदै हुनुहुन्थ्यो, अनि म्याम तपाईँ हजुर वडाध्यक्ष कहाँ हुनुहुन्छ, बाहिर उडाएको छ, अनि तपाईँ तपाईँ सेवाग्राही हो, सेवाग्राही हो हजुर सर, हजुर सेवाग्राही हो, कर्मचारी हो, कर्मचारी हो सेवाग्राही हो, अनि यहाँ यहाँ यो यो फाटको मान्छे चाहिँ कहाँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँ हो ए उहाँको, अनि उहाँको अनि उहाँको ए कर्मचारी कुर्सीमा बस्नु भएको छ त्यही भएर भने है एक किसिमले, अनि अध्यक्षज्यूको कार्यकक्ष छ यतापट्टि वडा सचिवको कार्यकक्ष, वडा सचिव
सोचेको कुरा गरेको छु हुन्छन् वडा अध्यक्ष हुनुहुन्न तपाईँले देख्नुभएको त्यो समय भीमबहादुर साल र 15 नम्बर वडा कार्यालयमा हामी गइसकेपछि खासमा किन कर्मचारीहरूले म कर्मचारी नै होइन भनेर भन्नुभयो र अर्को कुरा मोबाइल खेलाएर किन बस्नुहुन्छ सेवा गरेकाहरूलाई सेवा दिने समयमा लगायत थुप्रो कुराको जवाब माग्नको लागि हामीसँग यति बेला 15 नम्बरका वडा अध्यक्ष हुनुहुन्छ उहाँलाई स्वागत गर्छौँ स्वागत छ अध्यक्षजी धन्यवाद हजुरको यो पत्रिका मिडियालाई पनि 15 नम्बर वडा वडामा गएर यस्तो कार्यक्रम गर्नु लाग्नु भएको छ यसको लागि हजुरलाई हार्दिक धन्यवाद छ कार्यालयको समयमा मोबाइल खेलाउन मिल्छ मिल्दैन मिल्ने कुरै भएन तपाईँकोमा देखियो देखियो त्यो के कति कारणले रहेछ त्यो हामी तिनीहरूलाई सोधपुछ गरेर त्यो स्पष्टीकरण नै सोध्छौँ अनि त्यहाँ रहेका कर्मचारीले हामी कर्मचारी नै होइनौँ भनेर भने ती कर्मचारी थिएनन् त नै हुन् एउटा त्यो सुपरभाइजर हुनुले डेली बेजमा हुन् नगरपालिकाले खटाएका अर्को चाहिँ त्यो वडाकै कर्मचारी हुन् त्यस्तो डाँठ्या त्यो ढाँट कुरा गरेका छन् भने तिनीहरूलाई त्यसको प्रिन्सिपल दिन्छौँ हामी यस्तो दोबारा नहोस् यस्तो कुनै पत्रिका मिडिया अब त्यो सेवाग्राहीलाई पनि हामी कर्मचारी होइन भने भन्नु मिलेन कर्मचारी भएपछि त्यस्तो उहाँहरूलाई हामी त्यो आफ्नो कार्यालयले गर्ने कुरा गर्छौँ जस्तो तपाईँको वडा कार्यालयमा पुग्दा तपाईँ र वडा सचिव चाहिँ विशेष कार्यले कामले काम विशेषले नगरपालिका आए भन्ने कुरा छ होइन तपाईँले पनि भन्नुभयो हाम्रो फोनमा पनि कुरा भयो काम पर्दा जालान सेवाग्राहीलाई सेवा दिने बेलामा भएका कर्मचारीले म त कर्मचारी नै होइन म त्यत्तिकै बस्या हो भनेर मजाले मोबाइल खेलाइरहने त्यसो भयो त बाहिरको सेवाग्राहीले कर्मचारीको फाटमा बसेर मजाले मोबाइल खेलाउनु मिल्छ त मिल्दैन त्यो कदापि मिल्दैन त्यो किन गरेको रहेछ अहिले अब म पनि त्यहाँबाट लगभग 4:30 बजेको टाइममा निक्लेँ अनि सचिवजीको पनि यही नगरपालिकै उनी अब प्राविधिक हुन अहिले के क्रम त्यो सचिव नभएको कारणले उनले सचिवको काम पनि सम्हालेका छन् त्यस कारणले उहाँको पनि अब अन्य 3-4 वडा छ त्यो फिल्डमा काम छ भने सोधेर जानुभयो अनि मेरो पनि यहाँ नगरपालिका एउटा जीर्ण कलबल थियो त्यो कलबलको लागि कुरा राख्नुपर्ने थियो म त्यहाँ भेट गर्ने यहाँ आएँ तर किन गरेको रहेछन् त्यस्तो तिनीहरूलाई हामीले सोध्छौँ अनि किन हो यो झुटो कुरा बोल्यो भने तिनीलाई हामीले कार्यालय दिने पनिसमेन्ट दिन्छौँ आइन्दादेखि के हुन्छ तपाईँको वडा कार्यालयमा अब त्यस्तो हुँदैन तपाईँ जुनसुकै बेला अघि जुनसुकै मान्छेले आयो त्यस्तो सिकायत आयो भने ती कर्मचारीलाई हामी त्यहाँ राख्नेवाला पनि छैन हस् धन्यवाद हस् धन्यवाद कुनै पनि सरकारी कर्मचारीलाई ल हजुर आउनुहोस् मेरा लागि जागिर खाइदिनुहोस् तपाईँले जागिर खाइदिनु भयो भने मेरो पेट पालिनेछ नत्र म भोको बस्नेछु भन्दै अनुनय विनय गर्दै उसको घरमा गएर उसको खुट्टा छोएर खुट्टा ढोगेर हामीले ल्याइदिया र हामीले खुवाइदिया र जागिर हाम्रा लागि उनीहरू खाइराख्या जागिर यस्तै देखिएको छ टाइममा कहिल्यै पङ्क्चुअल नहुने यी कर्मचारी टाइममा कहिल्यै पङ्क्चुअल नहुने सेवा गराएहरूलाई सेवा प्रवाह गर्न कहिल्यै नआइदिने आए पनि मोबाइल खेलाएर बस्ने मजाले फेसबुक युट्युबमा भिडियो हेर्दै दिनचर्या दिन काटिने होइन अनि महिनाको अन्तिम समयमा मजाले तलब पचाउने खानी पेट पाल्ने गर यस्तै भइरहेको छ यहाँ र अनि अर्को कुरा तपाईँले वडा नम्बर 15 पनि के देख्नुभयो 2 कर्मचारी हुनुहुन्छ म होइन तपाईँका केही दिन आइलागे के बेजत्ती हुने काम गर्नुभयो तपाईँले जो तपाईँले भन्नुभयो म यो वडा नम्बर 15 कर्मचारी नै होइन म कर्मचारी नै होइन वडा अध्यक्ष भन्नुहुन्छ यी मेरा 2 कर्मचारी नै हुन् होइन यो के दिन आयो तपाईँका छ्या के बुझ्नुभयो देख्नुभयो होला यो तपाईँले यो देखाइरहनु भएको छ हो कर्मचारीज्यूहरू हो सुध्रिनुहोस् इमान्दार इज्जत र सही काम गर्ने कर्मचारीलाई सधैँ सलाम छ उनीप्रति कुनै पनि गुनासो छैन होइन यो हप्ता हामीले पनि बिदा माग्नुपर्ने हुन्छ साझावास टिमसँगै म केशव भट्ट पनि आजको लागि बिदा माग्छु अर्को हप्ता अर्को छड्केका साथ तपाईँ समक्ष आउनेछु नमस्कार